Let's solve this problem. हामीले यहाँनिर प्रुभ गर्नु छ यो रिलेसन. ओके, सबैभन्दा पहिले योसँग रिलेटेड एउटा फिगर ड्र गर्न सकिन्छ. यो भयो दिएको स्ट्रेट लाइन x by a plus y by b equal to p on which a perpendicular from origin is drawn. यसरी अनि यो भयो p, यहाँदेखि लिएर यहाँसम्मको परपेंडिकुलर लेन्थ यो भयो p. ठीक छ. यसलाई यदि सिम्प्लिफाई गर्ने हो भने यो हुन्छ bx plus ay minus ab equal to 0 हुन्छ. बुझिरा होला हैन. हेर यो b र x मल्टिप्लाई भयो, a र y मल्टिप्लाई भयो अपन ab अनि यो ab उता गयो अनि फेरि यता आएर माइनस a. ओके, सो length of perpendicular from origin on the given line is equal to p. Formula ax1, formula सबैलाई थाहा छ. ax1 by1 plus c by root under a square plus b square equal to p. ठीक छ. अब यो ax1 y1 यो x1 y1 को भ्यालु 0 0 0 0 राख्दाखेरि यो भयो माइनस ab by root under a square plus b square. ठीक छ. हेर यो x को कोएफिसिएन्ट यो हो क्यापिटल A, यो हो क्यापिटल B अनि यो भइहाल्यो c अनि फाइनली हामीले पायौं इक्वल टु p. देन स्क्वायरिङ बोथ साइड्स यो भयो a स्क्वायर b स्क्वायर बाइ a स्क्वायर प्लस b स्क्वायर इक्वल टु p स्क्वायर. अब a स्क्वायर b स्क्वायर इज इक्वल टु p स्क्वायर a स्क्वायर प्लस b स्क्वायर. वा यसलाई यसरी नगरेर सिधै ट्रान्सपोज गर्न, सिधै इन्भर्ट दुईटैलाई हामीले के गर्न सक्छौं, इन्भर्ट गर्न सक्छौं हैन. हेर त यसलाई राम्ररी, यसलाई हामीले के गर्न सक्छौं, a स्क्वायर प्लस b स्क्वायर बाइ a स्क्वायर b स्क्वायर 1 बाइ p स्क्वायर सेपरेट गरेपछि यो भयो 1 बाइ b स्क्वायर बाइ 1 बाइ a स्क्वायर इक्वल टु 1 बाइ p स्क्वायर अनि यसलाई हामीले देयरफोर 1 बाइ a स्क्वायर प्लस 1 बाइ b स्क्वायर इक्वल टु 1 बाइ p स्क्वायर लेख्न सक्छौं. Hence the relation is proved. Very simple. हेर त. Let's solve this problem. अब यसमा भन्दै छ कि यो एउटा लाइन हो. ओके, x by a plus y by b equal to 1. यसलाई सिम्प्लिफाई गर्दा यो भयो bx plus ay minus ab equal to 0. ओके, अब what are the points on x axis? यो x axis को हामीले कुनै पॉइंट सपोज गर्यो x0. अब x यहाँ भएको हुनाले कन्फ्युजन हुन सक्छ. ओके, x0 नलेखेर हामीले कुनै अर्को भेरिएबल h0 सपोज गर्न सक्छौं अनि यो जुन पॉइंट हो यो पॉइंट को भ्यालु दिएको छ a. यहाँ देखि यहाँसम्मको लेन्थ यो फाइन्ड गर्नु. के गर्नु पर्यो, let h0 be the point on x axis. Okay, now length of perpendicular is equal to a, already given. Okay, already दिएकै छ यो हैन. हामीले यसलाई लेख्न सक्छौं length of perpendicular is equal to a, no problem. त्यसपछि यहाँ फर्मुला ax1 by1 plus c by root under a square plus b square यहाँ में प्लस माइनस लेख्न सक्छौं इक्वल टु a. अब ax1 a भनेको x को कोएफिसिएन्ट b into x1 यहाँ x1 को भ्यालु h प्लस by1 b अनि y1 मल्टिप्लाई हुन्छ 0 प्लस c अनि c भन्नाले यहाँ छ माइनस ab बाइ प्लस और माइनस
रूट अंडर यो हुन जान्छ बी स्क्वायर प्लस ए स्क्वायर किनकि यो स्मल बी स्मल ए फाइनली आउने ए स्क्वायर प्लस बी स्क्वायर नै हो हैन अनि दिस इज इक्वल टु ए भयो। अब h को भ्यालु चाहिएको छ, ध्यान दिनु h को भ्यालु चाहिएको छ। हामीले यहाँ के गर्न सक्छौं, यो भयो bh माइनस ab इज इक्वल टु प्लस और माइनस a इन्टु रूट अंडर ए स्क्वायर प्लस बी स्क्वायर। यसले यसलाई मल्टिप्लाई गरेको प्लस माइनस को फर्ममा आउँछ हैन, यहाँ प्लस और माइनस छ त्यसैले। अब यो ab हामीले उता ट्रान्सपोज गर्छौं, therefore h is equal to ab plus minus a root under a square plus b square by b। ओके, यसलाई सेपरेट गरे पनि हुन्छ, यतिकै राखे पनि हुन्छ। therefore अब h को भ्यालु राख यहाँनिर, therefore ab plus or minus a root under a square plus b square by b comma 0 are the required points। ओके, आर द रिक्वायर्ड पोइन्ट्स किन लेखे हो किनकि प्लस एउटा भयो अनि टेकिङ नेगेटिभ अर्को भयो, दुईवटा पोइन्ट्स। सो देयर आर टू पोसिबल पोइन्ट्स on x-axis from where when we draw perpendicular length on the given straight line then value of perpendicular length will be a। okay, area now this question लाई राम्ररी पढ्नु बुझ्नु। p1 and p2 are perpendicular lengths from origin to the given two straight lines and we have to prove this। okay, दुईवटा स्ट्रेट लाइन छ। अब एउटा स्ट्रेट लाइनलाई हामीले यसरी ड्रा गर्न सक्छौं, x sec थीटा प्लस y cosec थीटा इक्वल टु a। अर्को स्ट्रेट लाइनलाई यहाँ ड्रा गर्न सकिन्छ, यो भयो x cos थीटा माइनस y sin थीटा इक्वल टु a cos 2 थीटा अनि यो भयो ओरिजिन। ओरिजिन को थ्रु मतलब फ्रम ओरिजिन हामीले परपेंडिकुलर लाइन्स ड्रा गरेका छौं। फर्स्ट लाइनमा p1 छ, फर्स्ट लाइन यो सेक वाला, यो p1 भयो, यो भयो p2। ठीक छ, हेर्नु यहाँ p1 p2, यो p1 s मा अनि p2 चाहिँ s मा, यहाँ रेस्पेक्टिभली पनि हुन्छ, बुझिहाल्नु। अब यहाँ cos र sin छ, प्रब्लम भएन, यहाँ sec र cosec भएको हुनाले पहिला यसलाई सिम्प्लिफाई गर्नु। ओके, sec र cosec भएको हुनाले सिम्प्लिफाई गर्दा के आउँछ, यहाँ सिम्प्लिफाई गरौँ। हियर x sec theta plus y cos sec theta equal to a। let's simplify it, x by cos theta y by sin theta equal to a, therefore x sin theta plus y cos theta equal to a sin theta cos theta। ठीक छ, यो इक्वेसन 1 यसलाई लेखौं। ठीक छ, त्यसपछि अर्को इक्वेसन दिएकै छ, x cos theta minus y sin theta equal to a cos 2 theta equation 2। now length of perpendicular from origin to the first equation, perpendicular from origin to equation 1 is given p1। या length of perpendicular हो, length of perpendicular, so length of perpendicular from origin to the line। okay, फर्मुला के हुन्छ, ax1 यहाँ x1 y1 को भ्यालु 0 0, ax1 0 नै हुन्छ, by1 0 नै हुन्छ हैन। यो ax1 प्लस by1 हैन प्लस c। अब c हेर्नु त इक्वेसन 1 मा, यसलाई यता तान्नु पर्यो, यो भइहाल्यो माइनस a sin थीटा cos थीटा बाई रूट अंडर a स्क्वायर, यो a हो, a स्क्वायर मतलब sin स्क्वायर थीटा, b स्क्वायर मतलब cos स्क्वायर थीटा इज इक्वल टु p1। अनि हामीले पायौं p1 इज इक्वल टु माइनस a sin थीटा cos थीटा। सिम्पल, यहाँसम्म कसैलाई केही प्रब्लम पक्कै पनि नहोला हैन। त्यस्तै गरी अगेन लेंथ
of perpendicular from origin to equation 2 is given P2. फॉर्मूला त्यही हो ax1 अब यहाँ x1 y1 0 0 ax1 0 by1 0 प्लस c मतलब यो पनि भयो माइनस a cos 2 थीटा बाई रूट अंडर cos थीटा को स्क्वायर प्लस माइनस sin थीटा को स्क्वायर स्क्वायरले गर्दा माइनस हट्छ p2 हामीले पायौं p2 इक्वल टु माइनस a cos 2 थीटा. Hope you are getting. Okay. त यहाँसम्म एकचोटि राम्ररी बुझिहालौं त सबैजना. अब यसपछि नाउ हामीले यसको भ्यालु देखाउनु छ हैन 4p1 स्क्वायर p1 को भ्यालु यहाँ छ यो भयो 4a स्क्वायर sin स्क्वायर थीटा cos स्क्वायर थीटा प्लस p2 स्क्वायर अब यसको स्क्वायर a स्क्वायर cos स्क्वायर 2 थीटा. ओके यो a स्क्वायर दुईटैबाट कमन लिनु अब बाँकी बच्यो यहाँनिर 4 sin स्क्वायर थीटा cos स्क्वायर थीटा प्लस cos स्क्वायर 2 थीटा a स्क्वायर अब हेर्नु है यो 2 sin थीटा cos थीटा को होल स्क्वायर हो 2 को स्क्वायर sin थीटा को स्क्वायर cos थीटा को स्क्वायर भन्नाले 2 sin थीटा cos थीटा फर्मुला अफ sin 2 थीटा अनि त्यसको स्क्वायर sin स्क्वायर 2 थीटा प्लस cos स्क्वायर 2 थीटा and we know sin square a plus cos square a is equal to 1 and we obtain this, therefore the relation is very simple. Area. अब यो क्वेशनलाई सल्भ गरौँ दिएको छ दुईवटा पोइन्ट्स प्लस लिएर एउटा माइनस लिएर अर्को अनि दुईटै पोइन्ट्स को फ्रम दुईटै पोइन्ट्स यदि हामीले दिएको लाइनमा परपेन्डिकुलर ड्रा गर्छौं भने त्यो परपेन्डिकुलर्स को प्रोडक्ट चाहिँ b स्क्वायर हुन्छ भनेर प्रुभ गर्नु छ. ओके अब हेरिहाल्नु के गर्नु पर्यो यसमा पहिला हामीले p1 यसलाई मान्यौं लेखिहाल्नु लेट p1 p2 हैन म डाइरेक्ट बनाएको छु यहाँ p1 को लागि ax1 यसलाई सिम्प्लिफाई गर्दा अलि बेटर होला bx cos थीटा प्लस ay sin थीटा माइनस ab इक्वल टु 0. ओके अब p1 इक्वल टु ax1 a भनेपछि b cos थीटा यो a भयो x बाहेक यो ओके यो x a अनि x a मतलब b cos थीटा x1 मतलब यो पॉइंट रूट अंडर a स्क्वायर माइनस b स्क्वायर ओके प्लस by1 यहाँ y1 को भ्यालु 0 प्लस c मतलब माइनस a बाई रूट अंडर a स्क्वायर भन्नाले b स्क्वायर cos स्क्वायर थीटा प्लस a स्क्वायर sin स्क्वायर थीटा एकदम सिम्पल छ. अब यसलाई हामीले के लेख्न सक्छौं एकदम स्ट्रेट b cos थीटा रूट अंडर a स्क्वायर माइनस b स्क्वायर माइनस ab बाई रूट अंडर b स्क्वायर cos स्क्वायर थीटा प्लस a स्क्वायर sin स्क्वायर थीटा. इज इट एकदम क्लियर छ होला. अब यसपछि हेरौं p2 अगेन सेम फर्मुला तर यहाँनिर x1 मा माइनस आइहाल्यो हैन यो हुन जान्छ माइनस b cos थीटा रूट अंडर a स्क्वायर माइनस b स्क्वायर माइनस ab बाई रूट अंडर या प्लस माइनस हुन्छ नै प्लस माइनस b स्क्वायर cos स्क्वायर थीटा a स्क्वायर sin स्क्वायर थीटा अनि यिनीहरुको प्रोडक्ट हामीले b स्क्वायर देखाउनु छ यो दुईटा ओके यो दुईटा. नाउ p1 into p2 equal to b cos theta root under a square minus b square minus ab by b square cos square theta a square sin square theta into minus
यो हामीले माइनस कमन लिएर क्यान्सल गर्न सक्छौं कसरी हेर्नु यो टोटलबाट माइनस कमन आउँछ अनि यो माइनस डिवाइडेड बाइ प्लस अर माइनसै रहन्छ भन्नाले सिधै हामीले b cos थीटा रूट अंडर a स्क्वायर माइनस b स्क्वायर माइनस ab अब यो प्लस ab बाई रूट अंडर b स्क्वायर cos स्क्वायर थीटा प्लस a स्क्वायर sin स्क्वायर थीटा लेख्न सक्छौं कसरी आयो थाहा छ नि एकदम राम्ररी बुझ्नु यो कुरालाई है देखिरा होला पक्कै पनि क्लियरली यो माइनस हामीले कमन लियौ माइनस कमन लिएपछि प्लस और माइनसले माइनसलाई डिवाइड गर्छ प्लस और माइनस नै रहन्छ ठीक छ यो माइनसलाई प्लसले डिवाइड गर्यो माइनस फेरि माइनसलाई माइनसले डिवाइड गर्यो प्लस यानी कि प्लस और माइनसै रह्यो ओके सो यसलाई अझै क्लियरली यहाँ देखाउन सकिन्छ यसरी b cos थीटा रूट अंडर a स्क्वायर माइनस b स्क्वायर प्लस ab बाई प्लस और माइनस रूट अंडर b स्क्वायर cos स्क्वायर थीटा प्लस a स्क्वायर sin स्क्वायर थीटा अब यसलाई हामीले गर्नु छ मल्टिप्लाई यहाँसम्म पहिला बुझौं त एक एक स्टेप ल यहाँसम्म बुझिसक्यो होला अब हेर्नु यो a माइनस b a प्लस b यो भयो a स्क्वायर माइनस b स्क्वायर बाई अब यहाँ निर b स्क्वायर cos स्क्वायर थीटा a स्क्वायर sin स्क्वायर थीटा रूट कैंसल रूट अंडर a इंटू रूट अंडर a इक्वल टू a रूट हट्यो अब यसैलाई सिम्प्लिफाई गर्दै जाँदा आफै b स्क्वायर आउँछ केही नयाँ कुरा यसमा छैन अब सिम्पली हामीले ब्रैकेट हटाउँछौं जस्तो हामीले चाहिएको b स्क्वायर हो त सिधै b स्क्वायर हटाइयो पहिला कमन लिया b स्क्वायर कमन लिएपछि बाँकी बच्यो यहाँ a स्क्वायर cos स्क्वायर थीटा माइनस b स्क्वायर cos स्क्वायर थीटा माइनस a स्क्वायर बाई ल यहाँ ध्यान दिएर हेर्नु के गर्यौं हामीले यो b स्क्वायर कमन लियौं अनि ब्रैकेट हटाइदियौं त्यति आयो ओके यहाँ cos स्क्वायर छ यहाँ पनि cos स्क्वायर छ तर यहाँ sin स्क्वायर छ b स्क्वायर cos स्क्वायर थीटा प्लस a स्क्वायर अब यो के हुन्छ 1 माइनस sin स्क्वायर थीटा 1 माइनस sin स्क्वायर थीटा ब्रैकेट हटाउनु ब्रैकेट हटाएपछि के आउँछ के आउँछ मिल्छ यहाँ निर हामीले b स्क्वायर लिइसकेका छौं a स्क्वायर cos स्क्वायर थीटा माइनस b स्क्वायर cos स्क्वायर थीटा उल्टै काम भयो यहाँ त cos न लेख्नु पर्ने हो अनि cos स्क्वायर थीटा माइनस a स्क्वायर बाई ब्रैकेट हटाऊ त b स्क्वायर cos स्क्वायर थीटा माइनस a स्क्वायर माइनस a स्क्वायर cos स्क्वायर थीटा अलिकति अल्टर भयो के अल्टर भयो प्लस और माइनस मा हैन यो हुन्छ माइनस b स्क्वायर ठीक छ अब यहाँ निर यो दुईटै के हो दुईटै पोजिटिभ हो नि पोजिटिभ इन्टु पोजिटिभ नेगेटिभ त हुँदैन प्रोडक्ट अफ perpendicular length must be positive so b square ओके वा यहाँ निर हामीले मिलाउन सक्छौं यसलाई यो प्लस और माइनस अब यसलाई यता तान्ने हो भने माइनस कमन लिएर अनि अटोमेटिकली मिलेर आउँछ जस्ट b स्क्वायर भइहाल्छ यसमा केही नयाँ कुरा छैन हामीले यो क्याल्कुलेसन गर्दै छौं अल्जेब्रिक सिम्प्लिफिकेसन हो यो हैन यहाँ निर प्लस वा माइनस जेमा पनि आन्सर आउन सक्छ यो माइनस मा आउनुको मतलब के भयो यो जुन b स्क्वायर हो यो माइनस b स्क्वायर चाहिँ पोजिटिभ हुनु पर्यो ओके यो टोटल जुन लेन्थ आइराछ पोजिटिभ हुनु पर्यो हामीले लास्टमा लेख्छौं दिस इज इक्वल टु b स्क्वायर बिकज प्रोडक्ट अफ perpendicular lengths is always positive that's why p1 into p2 is equal to b square root okay हेलो अच्छा यहाँ निर अघि माइनस थियो तर यो प्लस हुनु पर्ने हो यसलाई हेरिहाल्नु है अनि हामीले जब माइनस कमन लिन्छौं अनि कट्छ माइनस b स्क्वायर आउँछ ओके
अब यो प्रब्लमलाई हामीले सल्भ गर्नु छ। राम्ररी बुझ्नु सबैजना। दिस इज द लाइन whose equation is given. Okay, and we have to find out equation of a straight line. In fact, two straight lines are possible, above and below, you know, parallel to this and at a distance of root under 5. ठीक छ, बुझिहाल्नु राम्ररी। कन्डिसन त्यो भयो। अब यो लाइन यहाँ पनि हुन सक्छ, दुईवटा लाइन्स पोसिबल हुन्छ। प्यारलल को केसमा हामीले पढिसकेका छौं, यस्तो सबैलाई थाहा छ हैन। इक्वेशन अफ स्ट्रेट लाइन प्यारलल टू ax plus by plus c equal to 0 is ax plus by plus k equal to 0। त्यही कन्सेप्टले हामीले यहाँनिर प्लस के लास्टमा लेख्न पाउँछौं। ठीक छ। अब हेर्नु, पहिला लेख्ने लेट इक्वेशन अफ स्ट्रेट लाइन parallel to x plus 2y minus 7 equal to 0 be x plus 2y plus k equal to 0. Okay, अब here coefficient of x 1, coefficient of y 2, constant first मा कति छ, कुनैलाई फर्स्ट मानिहालौं ल k, अनि सेकेन्ड मा कति छ -7, यो C1 अनि यो C2 मान्न पाइन्छ मज्जाले। नाउ perpendicular distance between parallel lines C1 minus C2 by root under a square plus b square is equal to root under 5। क्लियर, एकदम क्लियर है ना। यहाँ प्लस माइनस C1 k plus 7 by root under a square 1 square plus 2 square plus minus root under 5। यहाँ निर हामीले k को भ्यालु पाउँछौं, यो भयो प्लस और माइनस 5 root under 5 अनि यो root under 5 हुन्छ प्लस और माइनस टेकिङ पोजिटिभ टेकिङ नेगेटिभ, अनि प्लस 7 छ उता गयो -7। ठीक छ। प्लस 5 लिँदा k को भ्यालु एउटा आउँछ, -5 लिँदा k को भ्यालु एउटा आउँछ। मैले एट अ टाइम यतिकै राखेको छु, यहाँ ध्यान दिनु ब्रैकेट लेख्न मिलेन। ओके, किन मिलेन, किनकि यो प्लस माइनस s मा मात्र 5 मा। ठीक छ। अब पुटिङ k equal to plus or minus 5 minus 7, we get x plus 2y plus minus 5 minus 7 equal to 0, which is the required equation. Which are the required equations? Okay, प्लस लियो भने एउटा आउँछ, माइनस लियो भने एउटा आउँछ, दुईटा भइहाल्यो हैन। यसरी हामीले यो प्रब्लमलाई सल्भ गर्नु छ। ओके, हेर्नुस्। Now let's solve this question. यहाँ हामीले फाइन्ड गर्नु छ इक्वेसन अफ स्ट्रेट लाइन्स। इच अफ हुनु पर्ने, अब लाइन लेखिदिरा छु, आफै दुईवटा आइहाल्छ, बुझिहाल्नु है त। यहाँ निर थ्रु 0a, यो 0a को थ्रु पास हुने एउटा लाइन। ठीक छ। अन विच परपेंडिकुलर, यसमा हामीले परपेंडिकुलर ड्रा गर्यौं कुनै अर्को पोइन्ट 2a बाट, अनि त्यसरी परपेंडिकुलर ड्रा गर्दा यसको लेन्थ आइदियो a। ओके, यो जुन हो 2a यो लाइन यसरी पनि हुन सक्छ, यसरी पनि हुन सक्छ हैन। त्यसकारण दुईवटा स्ट्रेट लाइन्स पोसिबल हुन्छ यसमा पनि। ओके, अब कसरी बनाउने, लेन्थ अफ परपेंडिकुलर थाहा छ, पोइन्ट पनि थाहा छ, p को भ्यालु थाहा छ, x1 y1 पनि थाहा छ। इक्वेसन अफ स्ट्रेट लाइन हुनु पर्यो हैन। इक्वेसन अफ स्ट्रेट लाइन थाहा हुनु पर्यो, त्यसको लागि हामीले यसको इक्वेसन निकाल्छौं। कसरी, y minus y1 equal to m x minus x1 गरेर, y minus y1 m x minus 0 यसरी। पहिला यहाँ लेख्न मिल्छ इक्वेसन अफ स्ट्रेट लाइन through the point 0a is
y minus y1 mx minus x1, which gives us mx minus y plus a equal to 0. Okay, this is the equation of a straight line. We obtain mx minus y plus a equal to 0. यो okay, अब हेर, now perpendicular from 2a to a on 1 is equal to a. दिएकै छ यो कुरा हैन, दिएको छ, लेख्न मिल्छ। अब यहाँ हामीले फर्मुला युज गर्छौं ax1 a भनेको m हो, mx1 by1 minus 1 into 2a plus c by root under a square m square plus b square minus 1 को square 1 नै हुन्छ is equal to a। ठीक छ, कुरालाई बुझ्ने कोसिस गर्नु। अब हामीले m को भ्यालु निकाल्नु छ। यो भयो 2am minus a is equal to a root under m square plus 1। ओके, अब a हामीले यहाँ के गर्न सक्छौं, कमन लिएर हटाउन सक्छौं यसरी। ठीक छ, a लाई क्यान्सल गर्न मिल्छ किनकि a लेन्थ हो र लेन्थ भनेको 0 त हुँदैन यहाँनिर, त a क्यान्सल भयो। अब स्क्वायरिङ बोथ साइड्स गर्दाखेरि के आयो, a स्क्वायर minus 2ab plus b स्क्वायर m स्क्वायर प्लस 1। फेरि यो दुईटा कट्यो, फेरि यहाँ के आइपुग्यो, 3m स्क्वायर minus 4m equal to 0। बुझिँदैछ? बुझिँदैछ होला। अब यसपछि हामीले यहाँ m जब कमन लिन्छौं, 3m minus 4 equal to 0। सो m को भ्यालु आइदर 0 or 4/3। ठीक छ, अब यो m को भ्यालु दुईटा भयो, लाइन पनि दुईटा भइ नै हाल्छ। यो m को भ्यालु एकचोटी यहाँ राख्ने, फेरि यो राख्ने। अब पुटिङ m equal to 0 in equation 1, we get minus y plus a, y minus a equal to 0 equation 2। फेरि putting m equal to 4/3 in equation 1, 4/3 राखौं, 4/3 x minus y plus a equal to 0। सिम्प्लिफाई गरे पनि हुन्छ, ल यतिकै छोडिदिएको छु म, इक्वेसन 3। अनि लास्टमा हामीले के लेख्छौं, हेन्स इक्वेसन 2 and equation 3 are the required equations of straight lines। That's it. Here